करिब 3 वर्ष अगाडि नेपाली फुटबल खेलाडीको प्रशिक्षणमा जीपीएस ट्र्याकिङ सिस्टमको प्रयोग भएको थियो, तर अहिले त्यो कता हरायो? खास कारण चाहिँ एक्ज्याक्टली एउटै पोइन्ट भनेर चाहिँ छैन, त्यसमा धेरै रिजनहरू छन्। पहिलो रिजन चाहिँ सायद हामी नै त्यो नयाँ टेक्नोलोजीलाई चाहिँ अडाप्ट गरेर चाहिँ अगाडि बढ्नलाई चाहिँ हामी स्टिल अहिले हामी त्यो लेभलमा छैनौँ। त्यो टेक्नोलोजी जिपिएस टेक्नोलोजीभित्रको चाहिँ अब म बाहिर काम गर्दाखेरि चाहिँ बाहिर चाहिँ क्लबहरूमा युज गरेर चाहिँ प्लेयरहरूको पर्फर्मेन्स प्लस प्लेयरहरूको चाहिँ कसरी आउटपुट गरिरहेछ, उनीहरूलाई ट्रेनिङ लोडिङ पुगिरहेछ कि छैन, अनि उनीहरू आफैमा पनि कति धेरै ओभरलोड भइरहेछ कि छैन भनेर चेक गर्ने सिस्टम थियो। तर हामी नेपालमा आएर चाहिँ त्यो सबै कुराहरू सबै एस्पेक्टहरूलाई चेक गरेर ट्रेनिङ गराउनुको लागि चाहिँ अलिकति रेडी नरहेछ भन्ने, त्यसै कारणले गर्दाखेरि सायद त्यो सबैभन्दा अगाडि नै भएको कारणले गर्दाखेरि चाहिँ त्यति साह्रै उपयोगी रहेन भन्छु म चाहिँ। त्यो भनेको नेपालमा नयाँ सिस्टमलाई एडप्ट गर्ने क्षमता नभएको हो? म त्यस्तो किनभने यस्तो हो कि जस्तै हामीसँग कुनै रिसोर्सेस नयाँ चिज आयो भनेदेखि हामीले त्यसमा चाहिँ अलिकति स्टडी गरेर यसलाई यसको रिजल्टलाई यसको जुन एनालिटिक डाटाहरू जुन छ त्यो डाटाहरूलाई चाहिँ कसरी हाम्रो ट्रेनिङमा युटिलाइज गर्ने भन्ने कुराहरू चाहिँ बुझ्नु जरुरी छ कि। नेपाली फुटबल चाहिँ स्टिल अझै पनि हामी मोडर्न फुटबलमा चेन्ज भइसकेका छैनौँ। नेपाली फुटबल हामी स्टिल अझै पनि त्यो पुरानै स्टाइलमा चाहिँ खेलिरहेछौँ। मोडर्नाइज हुनलाई समय लाग्ला सायद। स्पोर्ट्समा जुन साइन्सको चाहिँ इन्ट्रोडक्सन भएको छ जसले गर्दाखेरि नयाँ भएको छ त्यो चिज चाहिँ नेपालमा अलि आइपुगेको छैन, त्यसै कारणले सामानहरू चाहिँ हामीसँग भयो तर त्यो सामानको प्रपर चाहिँ युटिलाइज गर्न सकेनौँ भनौँ न हामीले। अब कति ठाउँमा सायद मेरो पार्टबाट पनि मैले बुझाउन सकिनँ होला कोचहरूलाई कि यसको भ्याल्यु के हो भनेर बुझाउन सकिनँ। कोचेसहरूको एस्पेक्टबाट पनि उहाँले त्यो डाटाहरूलाई चाहिँ कसरी युटिलाइज गर्ने, आफ्नो ट्रेनिङलाई चाहिँ त्यो इफिसियन्ट कसरी बनाउने भनेर उहाँहरूले चाहिँ त्यो युटिलाइज गर्न सक्नु भएन होला। म्यानेजमेन्ट पक्षबाट पनि यो चाहिँ कतिको इम्पोर्टेन्ट छ चाहिँ यसलाई यसरी इम्प्लिमेन्ट गर्नुपर्छ है भन्ने कुरा चाहिँ माथिबाट पनि कम्युनिकेट गर्न सक्नु सायद यो चाहिँ हाम्रो होल टिमको कम्बिनेसन नभएको कारणले कन्टिन्यू चाहिँ भएन। एन्फाले पनि त त्यो सिस्टम लागू गर्ने विषयमा अलि बढी प्रोत्साहन गरेको भए हुन्थ्यो होला। आक्षेप लगाउने कुराहरू गर्नु भेट्दैन होइन, तर सिधा भन्नुपर्दाखेरि यस भन्छु, तर घुमाएर भन्नुपर्दाखेरि चाहिँ सायद हामी त्यो चिजको लागि रेडी छैनौँ रहेछ। किन त्यो टेक्नोलोजी इन्ट्रोड्युस गर्दाखेरि चाहिँ यो यस्तो छ यसरी चेक गर्न मिल्छ भनेर चाहिँ एक्सप्लेन गरिसकेपछि ओके वाइ नट भन्ने कुरा भयो, तर वाइ नटमा चाहिँ कस्तो खालको भयो भनेदेखि नयाँ टेक्नोलोजी हामीले इन्ट्रोड्युस गऱ्यौँ भन्नको लागि युज गर्ने कि नयाँ टेक्नोलोजी युटिलाइज गरेर हाम्रो फुटबल बेटर बनाउने भन्ने कुरा हो कि इम्पोर्टेन्ट चाहिँ कुरा, कुन एस्पेक्टमा चाहिँ हामीले प्रायोरिटी दिन्छौँ भन्ने दियौँ र दिन्छौँ भन्ने कुरा हो। सो अब कुनमा दियौँ भन्ने कुरा त थाहा चाहिँ छ होइन, तर टेक्नोलोजी चाहिँ सायद हामीसँग नभएको टेक्नोलोजी होइन, त्यो टेक्नोलोजीहरू हामीसँग छ। इभन एन्फामै पनि त्यो त एउटा जिपिएस ट्र्याकर त एउटा मात्रै भयो, हामीसँग सेन्सरहरू छ, कस्तो राम्रो राम्रो सेन्सरहरू छ जुन एएफसीहरूले दिएको सेन्सर, रनिङ गऱ्यो भनेदेखि उनीहरूको त्यो रनिङ गरेको हेरेर उनीहरूको स्पिड भनिदिन सकिन्छ त्यस्तो सेन्सर, तर युटिलाइज भएको छैन कि। टुल्सहरू छ तर टुल्सहरू भएको अनुसार युटिलाइज भएको छैन भनौँ। जिपिएस पहिला प्रयोग गर्दा तपाईँ पनि खेलाडीहरूसँगै हुनुहुन्थ्यो, त्यति बेलाको उनीहरूको मनोविज्ञान कस्तो थियो त? अलि भन्न सक्नुहुन्छ किनभनेदेखि यो चाहिँ युटिलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकता म्यानेजमेन्ट तर्फबाट पनि चाहिँ त्यो उस नभएकै हो भन्छु म चाहिँ त्यसको लागि चाहिँ, किनभनेदेखि सुरुमा चाहिँ ओके हुन्छ नि त युज गरौँ न त भन्ने भयो, तर सामान एकचोटि आइसकेपछि न त्यो त्यो सामानको डाटा एनालिसिस कहिले पनि गरिएन, डाटाहरू त आउँथ्यो तर डाटाहरू कसैले पनि एनालाइज गर्नु भएन, त्यो डाटाहरूलाई चाहिँ एनालाइज गरेको जुन अब त्यो जति यो डाटाहरू भनेको चाहिँ डाटा स्ट्याटिस्टिक्स भनेको चिज चाहिँ के आएछ कस्तो आएछ भनेर कम्पेयर गर्नलाई चाहिँ हेर्नलाई एउटा चाहिँ सलिड प्रुफहरू हो नि त हेर्नलाई चेक गर्नलाई, त्यो चाहिँ बसेर चाहिँ गर्न पाएको भए सायद बुझ्नु पनि त्यो चाहिँ भएन भने त्यस्तो हामीले चाहिँ डाटाहरूलाई चाहिँ राम्रोसित रिडिङ गर्ने प्लस त्यो एउटा चाहिँ छलफल कोचेसहरूसँग पनि बसेर ओके यो चाहिँ हाम्रो रिजल्टहरू यस्तो आएको छ सो यो एस्पेक्ट चाहिँ विक देखियो यो एस्पेक्ट चाहिँ स्ट्रङ देखियो भन्ने कुराहरू चाहिँ भएन, त्यो चाहिँ भए भए चाहिँ सायद बुझ्नु पनि हुन्थ्यो होला कोचेसहरूले,
प्लस इभन म्यानेजमेन्टले पनि बुझ्नुहुन्थ्यो होला. त्यो चिज नभएको कारणले गर्दाखेरि नि खासै भ्याल्यु चाहिँ बुझ्नु भएन जस्तो लाग्छ त्यो त्यति स्ट्रङ इक्विपमेन्ट भए पनि. जिपिएस पहिला ल्याउँदा कुन तरिकाले ल्याइएको थियो र त्यसको मूल्य कति रहेछ? एउटा चाहिँ कस्तो थियो भनेदेखि प्लेयरहरूमा के थियो भनेदेखि एउटा होइन हामीले चाहिँ बेस्ट दिनुपर्छ है भन्ने थियो कि किनभनेदेखि अब ठग्यो भनेदेखि त थाहा पाउँछ कि को प्लेयर कति दौडिरहेछ गेममा टोटल उसको पर्फर्मेन्स कति उसको इफिसियन्सी अनुसार कतिको दिइरहेछ उसले चाहिँ कतिवटा स्प्रिन्ट्स हानिरहेछ कति टोटल एरिया कभर गरिरहेछ स्प्रिन्टहरू देखिन्थ्यो कि त्यसमा. त्यसले गर्दाखेरि चाहिँ प्लेयरहरूलाई के भने अब सबैजनालाई भने होइन मैले प्लेयरलाई त्यस्तो नराम्रो पनि कति प्लेयरहरू अलिक अल्छी गर्ने बानी हुन्छ नि त अनि अल्छी गरेर गर्ने बानी भएको प्लेयरहरूलाई चाहिँ अब यो त डाटामा देखिने भएपछि त उनीहरूलाई त गाह्रो हुन्छ नि. त्यही कारणले गर्दाखेरि पनि चाहिँ गर्नै पर्ने चाहिँ पुस्ट गर्नै पर्ने अवस्था थियो. त्यही कारणले गर्दाखेरि ट्र्याकर युज गर्दाखेरि चाहिँ मैले फरक उयो प्रतिक्रियाहरू पाएँ कि एउटा चाहिँ ग्रुप थियो जसलाई चाहिँ नि धेरै क्युरियस हुनुहुन्थ्यो उहाँहरू कि डाटामा मेरो रिजल्ट चाहिँ कस्तो आयो त मैले कस्तो दिएँ त भन्ने खालको थियो. एउटा ग्रुपहरू चाहिँ ठिकै छ युज भइरहेछ भनेर चाहिँ गइरहने खालको थियो. एउटा चाहिँ अलिकति स्केयर्ड ग्रुप भेटेँ जुन चाहिँ मेरो पर्फर्मेन्स मैले राम्रो दिइरहेको छैन मलाई थाहा छ ट्र्याकरमा देखेँ भनेदेखि त अब म स्योरै अब टिममा पर्दैन कि अथवा मेरो केही हुन्छ कि धेरै नै एकदम इन्सिक्योर ग्रुप पनि देखेँ. त्यही कारणले गर्दाखेरि पनि ट्र्याकर युज गर्दाखेरि कसैले हुन्छ नि त युज गरिदिउँ न भन्ने खालको भेटियो कहिले ठिकै छ युज गरौँ भने कतिले चाहिँ रिफ्युजै गरिदिने पनि भेटियो. विश्व फुटबलमा जिपिएस ट्र्याकिङ सिस्टम अनिवार्य जस्तै छ, नेपालमा कहिलेबाट यसले निरन्तरता पाउला त? हामीले लिएर आएको चाहिँ प्लेयरटेक कम्पनीको थियो. प्लेयरटेक कम्पनीबाट लिएर आएको. अब नेपालको सिस्टम यस्तो छ तपाईँको चाहिँ नि भेन्डरहरूसँग लिँदाखेरि चाहिँ उनीहरूसँग लिँदाखेरि चाहिँ अब तिनवटाको हुनुपर्ने हो क्यारे. तर अब जिपिएस ट्र्याकर भनेको प्लेयर टेक कम्पनीसँगै लिने भएकोले गर्दाखेरि चाहिँ सिङ्गल हुन्थ्यो बट त्यो प्रोसेसमा चाहिँ मलाई थाहा भएन. मैले चाहिँ के गरिदिएको भनेदेखि जुन कम्पनी छ प्लेयर टेक कम्पनीसँग मैले एज अ मिडिएटर कुरा गरिदिएँ. त्यसपछि लगाएर किनभने मेरो रिचको कुरा त होइन त्यो मगाउने, त्यही कारणले गर्दाखेरि त्यो भेन्डरहरूसँग कोटेसन मगाउँ एन्फाले आफ्नै प्रोसेसिङ थ्रुबाट कता कता भेन्डरसँग भेटाइ भेन्डरले प्लेयर टेकसँग भेटाइदिएर कुरा गराइदिएको चाहिँ मैले. यो जरुरी कतिको छ? जरुरी कतिको छ भन्नाले चाहिँ इफ हामी रियली नै चाहिँ ग्रो हुन चाहन्छौँ फुटबल चाहिँ मोडर्नाइज गराउन चाहन्छौँ अनि त्यसपछि नयाँ टेक्नोलोजीहरू पनि युटिलाइज गरेर हाम्रो फुटबलमा चाहिँ क्वालिटी लिएर आउन चाहन्छौँ भनेदेखि यस्तो कुराहरूलाई हामीले आत्मसात गर्नै पर्ने हुन्छ कि किनभनेदेखि समय टाइमको फ्लोसँग चाहिँ हामी जानुपर्ने हुन्छ कि. यो त यो एउटा मात्रै पोर्सन होइन, यो फुटबलमा त हामीले यो एउटा जिपिएस ट्र्याकर भनेको त हाफ अ पोर्सन मात्रै, हाफ पनि भन्यो भने एउटा पार्ट मात्रै हो भनौँ न. जिपिएस ट्र्याकिङ जस्तै अर्को एउटा सिस्टम हुन्छ त्यो भनेको भिडियो एनालाइसिस हो. भिडियो एनालाइसिस भनेको तपाईँको जस्तै आफ्नो गेमहरू हेरेर हामीले कसरी खेलिरहेछौँ गेम, अपोनेन्टहरूले कसरी खेल्छ, उनीहरूको गेम प्ले कसरी हुन्छ, जुन प्लेयर पोजिसन मुभमेन्टहरू कसरी हुन्छ, त्यो टेक्नोलोजी छ. प्लस थुप्रै यस्तो टेक्नोलोजीहरू छ कि जुन चाहिँ नेपाली फुटबलमा युटिलाइज हुनसक्छ. यो जुन मैले भिडियो एनालाइसिसको कुरा गरेँ त्यसको लागि चाहिँ हाम्रो एकजना सुभाषिस कोइरालाजी हुनुहुन्छ, उहाँ अलिक भर्खरै सकिएको एनएसएलमा चाहिँ विराटनगर सिटी क्लबको चाहिँ सिइओ हुनुहुन्थ्यो. उहाँहरूले पनि यो भिडियो एनालिसिस टेक्निकहरू चाहिँ टेक्नोलोजीहरू चाहिँ उहाँले युज गरिराख्नु भएको थियो. हाम्रो एनएसएल भन्दा पनि अगाडि हाम्रो कुरा भएको थियो. सो अनि म नेसनल टिममै हुँदाखेरि हाम्रो कुरा भएको थियो त्यति बेलामा चाहिँ कुरा हुँदाखेरि चाहिँ मलाई लागेको कि यो टेक्नोलोजीहरू भिडियो एनालिसिस तपाईँको जिपिएस ट्र्याकिङ यिनीहरूलाई चाहिँ युटिलाइज गर्न सक्ने हो भनेदेखि त नेपाली फुटबल टिमलाई नेपाली फुटबललाई चाहिँ धेरै क्वालिटीको बनाउन सकिन्छ, इम्प्रुभमेन्ट गर्ने धेरै बाटोहरू चाहिँ दिन सक्छौँ इफ हामी इम्प्रुभमेन्ट गर्न चाहन्छौँ भनेदेखि है. त्यसको लागि धन्यवाद. थ्याङ्क यू सो मच.